दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। तपाईँहरूलाई मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई कमेन्ट छन्नुहोला। दर्शक महानुभावहरू, रवि लामी छानीका समर्थक र एमालेका समर्थकहरू पनि उत्रिएका छन् एकाएक। रवि लामी छानी पक्षमा नाराबाजी गर्ने चेतावनी दिएका छन्। अब सडकमा आउने एमालेका ओलीका आफ्नै कार्यकर्ता र समर्थकहरूले रविलाई बचाउने भन्दै उत्रिने चेतावनी दिएका छन्। चिनबाट फर्किएका छन् राजस्पाका टिमहरू। सभापति रवि लामी छानेलाई फसाउन खोजियो भन्दै उनीहरू चिनबाट तुरुन्तै फर्किएका हुन्। दर्शकबिन, रविलाई जोगाउन राजस्पा निलो क्रान्ति रहेको छ। सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार रहेको छ। आज र भोलि दर्शक महानुभावहरू रातिमा यात्रा नगर्ने भन्दै यस्तो बताएका छन्। यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। अघि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्चले प्रहरीसँग अनुसन्धानको फाइल मागेको छ। दर्शक महानुभावहरू, सुगर ड्याडीको अनुसन्धान सुरु हुँदैछ। दसैँमा ढुक्क भएर यात्रा गर्न पनि सरकारले यस्तो अनुरोध गरेको छ। प्रमाण र तथ्यको आधारमा देशको नीति बनाउने सभामुख घिमिरेले बताएका छन्। यसमा पनि अपडेट दिनेछौँ। दर्शकबिन, दुर्गा पर्सै 5 दिन हिरासतमा बस्ने बताएका छन्। उनका समर्थकहरू पनि निकै आक्रोशित रहेका छन्। ओलीप्रति निकै आक्रोशित रहेका छन्। दर्शकबिन, अब बुढा नेताहरूलाई तह लगाउने तपाईँहरूको सोच्ने पालो आएको छ। दर्शक महानुभावहरू, लाग्यो आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका नेताहरू स्वदेश फर्किएका छन्। उपसभापति सुनिम वाङलेको नेतृत्वमा गएको टोली आज फर्किएको छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी पक्र परेपछि सभापति रवि लामी छानी पनि पक्र पर्ने चर्चा चलेपछि नेताहरू फर्किएका हुन्। 10 दिनको भ्रमणलाई छोटाएर आफूहरू आज फर्किएको उपसभापति वाङले जानकारी समेत दिएका छन्। दर्शकबिन, 10 दिने भ्रमणका लागि चीन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाको टोली स्वदेश फर्किएको छ। 10 दिने भ्रमणका लागि भन्दै गत शनिबार राति चीन पुगेको पार्टी उपसभापति डाक्टर सुरी माङले नेतृत्वको टोली भ्रमण छोडाएर बिहिबार स्वदेश फर्किएको छ। स्वदेश फर्किएसँगै त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै राजस्पा उपसभापति सुनिम वाङले रवि लामी छानेले मात्र नभई पार्टी संस्थामाथि नै प्रहार भएको बताएका छन्। उनले पार्टीमाथि कुनै राजनीतिक युगको कारण प्रकार भइरहेका सबै एकजुट भएर सामना गर्नुपर्ने बताएका छन्। उनले भने यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामी छाने मात्र होइन, त्यो संस्था हो। पार्टी संस्थामाथि प्रहार भइरहेको छ। एउटा युगको कारण हामी एकजुट भएर यसको सामना गर्नु पर्छ भन्दै बताएका छन्। यस्तै डाक्टर तोर्सिमा कार्कीले क्रान्ति युग्र मात्र नभई अब शालीन क्रान्ति हुने बताएकी हुन। उनले क्रान्ति रातो मात्र नभएर निलो पनि हुने बताइन्। उनले भनिन्, क्रान्ति युग्र मात्र नभई अब शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, निलो पनि हुन्छ। शान्तिपूर्ण ढङ्गले र शालीन तरिकाले बौद्धिक क्रान्ति गर्नेछौँ। युवाको क्रान्ति गर्छौँ, एक थोपा पनि रगत चुहिँदैन। कसीमाथि ढुङ्गा पहार गर्ने, गोली चलाउने, हिंसाको बाटो नअप्नाइकन शान्तिपूर्ण तरिकाले देशलाई समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो भन्दै बताएकी हुन। 10 दिनका लागि चीन गएको टोली पार्टी सभापति रवि लामी छानेलाई सहकारी प्रकरणमा प्रहरीले पक्राउ गर्ने हल्ला बढेपछि भ्रमण छोटाइएको बताएका हुन्। बेन्जिङ पुग्ने कार्यक्रम भए पनि उक्त कार्यक्रम स्थगित गरी सागाई लगायतका सहरको आधुनिक प्रविधिको अवलोकन र पारिवारिक विचार विमर्श गरी टोली आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। 9 दिनको भ्रमणलाई छुटाएर फर्किएको उपसभापति वाङले बताएका छन्। आज 8 जना फर्किएको र बाँकी 6 जना आज पनि फर्किने जानकारी समेत दिइएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन 6 महिना लामो तयारीपछि भ्रमणमा निस्केका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू चीन पुगेकै दिन नेपाल फर्किने निर्णय लिएका हुन्। चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा शनिबार मध्य राति चीन गएको 14 राजसपा टोलीले सोमबार फर्किने गरी सन्देश पठाएको हो। स्वदेश र विदेशमा रहने राजसपा नेता कार्यकर्ताको मनस्थिति अलचल गराउने कारण बन्यो पूर्व डिआइजी छविलाल जोशी पक्रेपछि संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियाका तत्कालीन सञ्चालक मध्येका जोशी गत 6 असोजमा पक्रो परेका हुन्। जोशीलाई प्रहरीले नियन्त्रणमा लिएपछि राजसपा नेता कार्यकर्ताहरूमा अब आफ्नो पार्टी सभापति रवि लामिछानेलाई पनि पक्र गरिने डर देखिएको हो। रवि लामिछाने पक्र पर्ने डरकै कारण राजधानीमा रहेका नेता कार्यकर्तालाई केन्द्रीय कार्यालय उपस्थिति हुन सर्कुलर गरिएको हो। सर्कुलरकै कारण 6 असोजको राति वनस्थली स्थित कार्यालयमा भिड लागेको हो। कार्यालयमा पुगेका कार्यकर्ताहरूका अनुसार सभापतिलाई पक्राउ पुर्जी जारी भए जस्तो गरी उपस्थिति हुन सर्कुलर गरिएको थियो। यद्यपि पक्राउ पुर्जी जारी भएको थिएन। सभापति पक्राउ पर्ने चिन्ताले शुभेच्छकहरू कार्यालयमा जम्मा हुनु स्वाभाविक भएको सहायक प्रवक्ता प्रतिभा रावलले प्रतिक्रिया दिएकी हुन। त्यो दिन आइतबार धेरैजना आउनुभयो, भिडभाड पनि भयो। रविले भने मिडियामा सभापति पक्राउ पुर्जी जारी भएको भनेर समाचार देखेर चिन्तित भएर आउनुभयो। एक नेताका अनुसार रवि लामिछाने पक्राउ परे प्रतिकारमा उत्रिने तयारी गरेका हुन्। त्यसै दिन पक्राउ गर्दा कसरी अगाडि बढ्ने भन्ने कुनै पूर्व योजना नभएकाले प्रतिबद्धताको विकल्पमा जाने निष्कर्षमा नेताहरू पुगेको उनले बताएका हुन्। पार्टीको एउटा शक्ति विदेशमा भएको हुँदा छलफल बैठक गर्ने अवस्था बनेन। ती नेता भन्छन् उहाँहरू भएको भए पनि पक्राउ गरियो भने के गर्ने, पार्टी कसरी चलाउने सल्लाह गर्न सम्भव हुने थियो। पार्टीले पूर्व तयारी गर्न नपाएकाले प्रहरी आए अवरोध गर्ने तयारी रहेको थियो। तर रवि लामिछाने त्यस दिन पक्राउ नगर्ने सङ्केत पाएपछि केन्द्रीय कार्यालय आइपुगेकाहरू घर फर्किएका हुन्। कार्यकर्ता र शुभेच्छकहरूलाई घर फर्काए पनि शीर्ष नेताहरूलाई भने रवि लामिछानेले सँगै रात कटाउन आग्रह गरेका हुन्। जसअनुसार उपसभापति डिपी अरियाल, कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटी, सहायक मन्त्री सुमना श्रेष्ठ लगायत नेताहरू त्यस राति लामिछानेसँगै बसेका हुन्। लगातार छलफल भएको थियो। सरकारी पक्षले कस्तो निर्णय लिन्छ यसै अनुसार लिने कुरा भएको थियो। त्यस रात नेताहरूबीच जुटेको सहमति थियो। तर तत्काल पक्राउको अनुमति विपरीत घटनाक्रम विकसित भयो। सोमबार चीनबाट फर्किने निर्णय लिएको टोली बिहिबार मात्र नेपाल आइपुगेको हो। नेपालमा विकसित राजनीतिक घटनाक्रमले भ्रमणलाई छोटाएर आएको छौ। सभापति डाक्टर श्री वाङलेले त्रिभुवन विमानस्थलमा भनेका छन् रवि पक्राउ पर्ने चिन्ताले नै यो टोलीले भ्रमण छोटाएको थियो। भ्रमणको आंशिक उद्देश्य पूर्ति गरी स्वदेश फर्किनु परेको नेताहरूले प्रतिक्रिया दिएका हुन्। पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, संस्था हो। त्यो संस्थामाथि पहार एउटा इगोको कारणले भइरहेको छ भने एकजुट भएर हामी सामना गर्नुपर्दछ भन्दै उपसभापति वाङले जानकारी दिएका हुन्। दर्शकबिन 31 भदौमा संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै राजसपाका नेताहरूले सभापतिलाई क्लिन चिट पाएको प्रचार गरेका हुन। सहकारीबाट ल्याएको क्रममा सभापति सोखो रहेको दावी गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिएका हुन्। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको 1-46-01 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको हो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो। बसमा कम्तीमा यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भइरहेको एसपी रेग्मीले बताएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी खेम बहादुर मगरातीले बसमा रातिले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालहरूमा उपचार पठाइएको छ। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझिएको छ। तर पनि हामीले अझै खोजी जीवन जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालमा उपचारको लागि भर्ना गरिएको पर्चिय मगर रातिले भनेका छन्। दर्शकबिन लागू अर्को खबरतर्फ।
दर्शकबिन, सर्वोच्च अदालतले 12 वर्षदेखि विचाराधीन मुद्दा नटुङ्गै काभ्रेका अर्जुन लामाको हत्या घटना भएको अनुसन्धान प्रतिवेदनमा पेश गर्न जिल्ला परिषद कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गानाल र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्या परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकली फाइल पेश गर्न आदेश दिएको हो। 8 वैशाख 2072 पनि सर्वोच्च अदालतले अर्जुन लामाको हत्याबारे उनकी पत्नी पुरी माया लामाले माओवादी नेता अग्नि सापकोटा सूर्यमान दोङ लगायत विरुद्ध दिएको जारीमाथि अनुसन्धान अगाडि बढाउनु र त्यसको प्रतिकार गर्दै 15 दिनमा पेश गर्नु भनी आदेश दिएको हो। आदेश अनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले 9.5 वर्षपछि फेरि त्यसै आदेश गरेको हो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले विकसित मुलुकहरू एलडिसीका लागि सहयोगको मात्रा बढाउन G20 देशहरूलाई आग्रह गरेकी हुन्। न्युयोर्कमा 20 जना विदेशीहरूको बुधबार भएको बैठकमा एलडिसीको अध्यक्षका हैसियतले उनले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गरेकी हुन्। पछिल्लो समय विश्वका अधिकतम विकसित देशहरू विविध समस्याबाट पोलिएको छ प्रस्तुत गर्दै मन्त्री देउवाले COVID-19 महामारी, जलवायु परिवर्तनको असर, भू राजनीतिक तनावको कारण ती देश पीडित बनेको बताएकी थिइन्। पछिल्लो दुई देशमा अधिकतम विकसितहरू देशको चरम गरिबतर्फ धकेलिएको छ। एलडिसीहरूमा समावेशी आर्थिक वृद्धि, दिगो विकासको लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सुरक्षालाई विश्वव्यापी रूपमा प्रबन्ध गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन, डिजिटल डिभाइड कम गर्न हामीले सामना गरिरहेका छौँ, बहुआयामिक समस्या घटाउन G20 को सहयोग महत्त्वपूर्ण हुनेछ, परराष्ट्र मन्त्रीले उद्घोष गर्दै उनको निजी सचिवालयले जनाएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यको आधारमा देशको नीति बनाउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको 6वीं वार्षिकको समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। सभामुख घिमिरेले सङ्घीयताको नौलो अभ्यास गरिरहेको नेपाल भ्रमर प्रमाण र तथ्यको आधारमा नीति बनाउन जरुरी रहेको बताएका छन्। उनले सङ्घीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यको आधारमा हुनुपर्ने बताएका छन्। उनले नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकको माग गरिरहेको छ। उनले मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताएका छन्। उनले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहने जिकिर गरेका हुन्। सभामुख घिमिरेले संसदले बनाउने कानुनको मसौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य रहेको भन्दै सङ्घीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ रहेको उल्लेख गरेका छन्। उनले आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद र नीति निर्माणको सुझाव दिने प्रतिष्ठान बिचमा हातेमालो हुन अनिवार्य रहेको बताएका छन्। उनले भने सङ्घीयताको नौलो अभ्यास गरिरहेको हाम्रो मुलुकमा प्रमाण र तथ्यको आधारमा नीति बनाउन जरुरी रहेको छ। सङ्घीयताबारे भएका बहस पनि केवल भावनामा होइन तथ्यको आधारमा हुनुपर्छ। त्यसमा तपाईँहरूको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकको माग गरिरहेको अवस्था रहेको छ। मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै होइन सिङ्गो राष्ट्रका लागि हुनुपर्छ। एउटा सरकारले बनाएको नीति अर्को सरकार बनाउने बित्तिकै तोडिने परम्परा सुगत छैन। यसप्रति पनि हाम्रो ध्यान जानु जरुरी रहेको उनले बताएका छन्। सभामुख घिमिरेले मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिन नहुने उनले बताएका छन्। सङ्घीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य शिक्षा, सामाजिक क्षेत्रको नीति निर्माण योगदान दिन प्रेरित हुनुपर्ने पनि बताएका छन्। लागुहरूको खबरतर्फ दर्शकबिन, चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका नेताहरू स्वदेश फर्किएका छन्। उपसभापति सुनिम वाङलेको नेतृत्वमा गएको टोली आज फर्किएको छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेपछि सभापति रवि लामी छानी पनि पक्राउ पर्ने चर्चा चलेपछि नेताहरू फर्किएका हुन्। 10 दिनको भ्रमणलाई छोटाएर आफूहरू आज फर्किएको उपसभापति वाङले जानकारी समेत दिएका छन्।
दर्शकबिन 10 दिने भ्रमणका लागि चीन पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाको टोली स्वदेश फर्किएको छ। 10 दिने भ्रमणका लागि भन्दै गत शनिबार राति चीन पुगेको पार्टी उपसभापति डाक्टर सोरी माङले नेतृत्वको टोली भ्रमण छोडाएर बिहिबार स्वदेश फर्किएको छ। स्वदेश फर्किएसँगै त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै राजस्पा उपसभापति सोरी माङ्लेले रवि लामी छानेले मात्र नभई पार्टी संस्थामाथि नै प्रहार भएको बताएका छन्। उनले पार्टीमाथि कुनै राजनीतिक इगोको कारण प्रकार भइरहेका सबै एकजुट भएर सामना गर्नुपर्ने बताएका छन्। उनले भने यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामी छाने मात्र होइन, त्यो संस्था हो। पार्टी संस्थामाथि प्रहार भइरहेको छ, एउटा इगोको कारण हामी एकजुट भएर यसको सामना गर्नु पर्छ भन्दै बताएका छन्। यस्तै डाक्टर तोर्सिमा कार्कीले क्रान्ति युग र मात्र नभई अब शालीन क्रान्ति हुने बताएकी हुन्। उनले क्रान्ति रातो मात्र नभएर निलो पनि हुने बताइन्। उनले भनिन् क्रान्ति युग र मात्र नभई अब शालीन पनि हुन्छ, क्रान्ति रातो मात्र हुन्न निलो पनि हुन्छ। शान्तिपूर्ण ढङ्गले र शालीन तरिकाले बौद्धिक क्रान्ति गर्नेछौँ, युवाको क्रान्ति गर्छौँ। एक थोपा पनि रगत चुहिँदैन। कसैमाथि ढुङ्गा प्रहार गर्ने, गोली चलाउने, हिंसाको बाटो नअपनाइकन शान्तिपूर्ण तरिकाले देशलाई समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो भन्दै बताएकी हुन। 10 दिनका लागि चीन गएको टोली पार्टी सभापति रवि लामी छानेलाई सहकारी प्रकरणमा प्रहरीले पक्राउ गर्ने हल्ला बढेपछि भ्रमण छोटाइएको बताएका हुन्। बेन्जिङ पुग्ने कार्यक्रम भए पनि उक्त कार्यक्रम स्थगित गरी सागाई लगायतका सहरको आधुनिक प्रविधिको अवलोकन र पारिवारिक विचार विमर्श गरी टोली आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। 9 दिनको भ्रमणलाई छुटाएर फर्किएको उपसभापति वाङले बताएको छन्। आज 8 जना फर्किएको र बाँकी 6 जना आज पनि फर्किने जानकारी समेत दिइएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन 6 महिना लामो तयारीपछि भ्रमणमा निस्केका राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका नेताहरू चीन पुगेकै दिन नेपाल फर्किने निर्णय लिएका हुन्। चिनिय कम्युनिस्ट पार्टीको नियन्त्रणमा शनिबार मध्य राति चीन गएको 14 राजस्पा टोलीले सोमबार फर्किने गरी सन्देश पठाएको हो। स्वदेश र विदेशमा रहने राजस्पा नेता कार्यकर्ताको मनस्थिति हलचल गराउने कारण बन्यो पूर्व डिआइजी छविलाल जोशी पक्रेपछि संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियाका तत्कालीन सञ्चालक मध्येका जोशी गत 6 असोजमा पक्रो परेका हुन्। जोशीलाई प्रहरीले नियन्त्रणमा लिएपछि राजस्पा नेता कार्यकर्ताहरूमा अब आफ्नो पार्टी सभापति रवि लामी छानेलाई पनि पक्राउ गरिने डर देखिएको हो। रवि लामी छाने पक्राउ पर्ने डरकै कारण राजधानीमा रहेका नेता कार्यकर्तालाई केन्द्रीय कार्यालय उपस्थिति हुन सकुलर गरिएको हो। सकुलरकै कारण 6 असोजको राति वनस्थली स्थित कार्यालयमा भिड लागेको हो। कार्यालयमा पुगेका कार्यकर्ताहरूका अनुसार सभापतिलाई पक्राउ पुर्जी जारी भए जस्तो गरी उपस्थिति हुन सर्कुलर गरिएको थियो। यद्यपि पक्राउ पुर्जी जारी भएको थिएन। सभापति पक्राउ पर्ने चिन्ताले शुभेच्छकहरू कार्यालयमा जम्मा हुनु स्वाभाविक भएको सहायक प्रवक्ता प्रतिभा रावलले प्रतिक्रिया दिएकी हुन। त्यो दिन आइतबार धेरैजना आउनुभयो, भिडभाड पनि भयो। रविले भने मिडियामा सभापति पक्राउ पुर्जी जारी भएको भनेर समाचार देखेर चिन्तित भएर आउनुभयो। एक नेताका अनुसार रवि लामी छाने पक्राउ परे प्रतिकारमा उत्रिने तयारी गरेका हुन्। त्यसै दिन पक्राउ गर्दा कसरी अगाडि बढ्ने भन्ने कुनै पूर्व योजना नभएकाले प्रतिबद्धताको विकल्पमा जाने निष्कर्षमा नेताहरू पुगेको उनले बताएका हुन्। पार्टीको एउटा शक्ति विदेशमा भएको हुँदा छलफल बैठक गर्ने अवस्था बनेन। ती नेता भन्छन् उहाँहरू भएको भए पनि पक्राउ गरियो भने के गर्ने, पार्टी कसरी चलाउने सल्लाह गर्न सम्भव हुने थियो। पार्टीले पूर्व तयारी गर्न नपाएकाले प्रहरी आए अवरोध गर्ने तयारी रहेको थियो। तर रवि लामी छाने त्यस दिन पक्राउ नगर्ने सङ्केत पाएपछि केन्द्रीय कार्यालय आइपुगेकाहरू घर फर्किएका हुन्। कार्यकर्ता र शुभेच्छकहरूलाई घर फर्काए पनि शीर्ष नेताहरूलाई भने रवि लामी छानेले सँगै रात कटाउन आग्रह गरेका हुन्। जसअनुसार उपसभापति डिपी अरियाल, कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटी, सहायक मन्त्री सुमना श्रेष्ठ लगायत नेताहरू त्यस राति लामी छानेसँगै बसेका हुन्। लगातार छलफल भएको थियो। सरकारी पक्षले कस्तो निर्णय लिन्छ यसै अनुसार लिने कुरा भएको थियो। त्यस रात नेताहरू बीच जुटेको सहमति थियो। तर तत्काल पक्राउको अनुमति विपरीत घटनाक्रम विकसित भयो। सोमबार चीनबाट फर्किने निर्णय लिएको टोली बिहिबार मात्र नेपाल आइपुगेको हो।
नेपालमा विकसित राजनीतिक घटनाक्रमले भर्मरलाई छोटाएर आएको छौ। सभापति डाक्टर श्री वाङ्लेले त्रिभुवन विमानस्थलमा भनेका छन्, रवि पक्राउ पर्ने चिन्ताले नै यो टोलीले भर्मर छोटाएको थियो। भर्मरको आंशिक उद्देश्य पूर्ति गरी स्वदेश फर्किनु परेको नेताहरूले प्रतिक्रिया दिएका हुन्। पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, संस्था हो। त्यो संस्थामाथि पहाड एउटा इगोको कारणले भइरहेको छ भने एकजुट भएर हामी सामना गर्नुपर्दछ भन्दै उपसभापति वाङ्लेले जानकारी दिएका हुन्। दर्शकबिन 31 भदौमा संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै राजस्पाका नेताहरूले सभापतिलाई क्लिन चिट पाएको प्रचार गरेका हुन। सहकारीबाट ल्याएको क्रममा सभापति सोखो रहेको दावी गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिएका हुन। विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको 1-46-01 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको हो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो। बसमा कम्तीमा यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भइरहेको एसपी रेग्मीले बताएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी खेमबहादुर मगरातीले बसमा रातिले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालहरूमा उपचार पठाइएको छ। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझिएको छ। तर पनि हामीले अझै खोजी जीवन जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालमा उपचारको लागि भर्ना गरिएको पर्चिय मगर रातिले भनेका छन्। दर्शकबिन लागु अर्को खबरतर्फ। दर्शकबिन सर्वोच्च अदालतले 12 वर्षदेखि विचाराधीन मुद्दा नटुङ्गै काभ्रेका अर्जुन लामाको हत्या घटना भएको अनुसन्धान प्रतिवेदनमा पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गानाल र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्या परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकली फाइल पेश गर्न आदेश दिएको हो। 8 वैशाख 2072 पनि सर्वोच्च अदालतले अर्जुन लामाको हत्याबारे उनकी पत्नी पुरीमाया लामाले माओवादी नेता अग्नि सापकोटा सूर्यमान दोङ लगायत विरुद्ध दिएको जारीमाथि अनुसन्धान अगाडि बढाउनु र त्यसको प्रतिकार गर्दै 15 दिनमा पेश गर्नु भनी आदेश दिएको हो। आदेश अनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले 9.5 वर्षपछि फेरि त्यसै आदेश गरेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले विकसित मुलुकहरू एलडिसीका लागि सहयोगको मात्रा बढाउन G20 देशहरूलाई आग्रह गरेकी हुन। न्युयोर्कमा 20 जना विदेशीहरूको बुधबार भएको बैठकमा एलडिसीको अध्यक्षका हैसियतले उनले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गरेकी हुन। पछिल्लो समय विश्वका अधिकतम विकसित देशहरू विविध समस्याबाट पोलिएको छ प्रस्तुत गर्दै मन्त्री देउवाले COVID-19 महामारी, जलवायु परिवर्तनको असर, भू राजनीतिक तनावको कारण ती देश पीडित बनेको बताएकी थिइन्। पछिल्लो दुई देशमा अधिकतम विकसितहरू देशको चरम गरिबतर्फ धकेलिएको छ। एलडिसीहरूमा समावेशी आर्थिक वृद्धि, दिगो विकासको लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सुरक्षालाई विश्वव्यापी रूपमा प्रबन्ध गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन, डिजिटल डिभाइड कम गर्न हामीले सामना गरिरहेका छौँ, बहुआयामिक समस्या घटाउन G20 को सहयोग महत्त्वपूर्ण हुनेछ, परराष्ट्र मन्त्रीले उद्घोष गर्दै उनको निजी सचिवालयले जनाएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यको आधारमा देशको नीति बनाउन आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको 6वीं वार्षिकको समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। सभामुख घिमिरेले सङ्घीयताको नौलो अभ्यास गरिरहेको नेपाल भ्रमर प्रमाण र तथ्यको आधारमा नीति बनाउन जरुरी रहेको बताएका छन्। उनले सङ्घीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यको आधारमा हुनुपर्ने बताएका छन्। उनले नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मूल्य
मुलुकको माग गरिरहेको छ। उनले मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताएका छन्। उनले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहने जिकिर गरेका हुन्। सभामुख घिमिरेले संसदले बनाउने कानुनको मसौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य रहेको भन्दै सङ्घीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ रहेको उल्लेख गरेका छन्। उनले आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद र नीति निर्माणको सुझाव दिने प्रतिष्ठान बिचमा हातेमालो हुन अनिवार्य रहेको बताएका छन्। उनले भने सङ्घीयताको नौलो अभ्यास गरिरहेको हाम्रो मुलुकमा प्रमाण र तथ्यको आधारमा नीति बनाउन जरुरी रहेको छ। सङ्घीयताबारे भएका बहस पनि केवल भावनामा होइन तथ्यको आधारमा हुनुपर्छ। त्यसमा तपाईँहरूको अध्ययन अनुसन्धान र सुझाव अहिले मुलुकको माग गरिरहेको अवस्था रहेको छ। मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै होइन सिङ्गो राष्ट्रका लागि हुनुपर्छ। एउटा सरकारले बनाएको नीति अर्को सरकार बनाउने बित्तिकै तोडिने परम्परा सुगत छैन। यसप्रति पनि हाम्रो ध्यान जानु जरुरी रहेको उनले बताएका छन्। सभामुख घिमिरेले मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिन नहुने उनले बताएका छन्। सङ्घीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य, शिक्षा, सामाजिक क्षेत्रको नीति निर्माण योगदान दिन प्रेरित हुनुपर्ने पनि बताएका छन्। लागुहरूको खबर कोटी सहायक मन्त्री सुमना श्रेष्ठ लगायत नेताहरू त्यस राति लामिछानेसँगै बसेका हुन। लगातार छलफल भएको थियो। सरकारी पक्षले कस्तो निर्णय लिन्छ यसै अनुसार लिने कुरा भएको थियो। त्यस रात नेताहरू बीच जुटेको सहमति थियो, तर तत्काल पक्राउको अनुमति विपरीत घटनाक्रम विकसित भयो। सोमबार चीनबाट फर्किने निर्णय लिएको टोली बिहिबार मात्र नेपाल आइपुगेको हो। नेपालमा विकसित राजनीतिक घटनाक्रमले भरमरलाई छोटाएर आएको छौ। सभापति डाक्टर श्री वाङलेले त्रिभुवन विमानस्थलमा भनेका छन्। रवि पक्राउ पर्ने चिन्ताले नै यो टोलीले भरमर छोटाएको थियो। भरमरको आंशिक उद्देश्य पूर्ति गरी स्वदेश फर्किनु परेको नेताहरूले प्रतिक्रिया दिएका हुन्। पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन संस्था हो। त्यो संस्थामाथि पहार एउटा इगोको कारणले भइरहेको छ भने एकजुट भएर हामी सामना गर्नुपर्दछ भन्दै उपसभापति वाङले जानकारी दिएका हुन। दर्शकबिन 31 भदौमा संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै राजस्पाका नेताहरूले सभापतिलाई क्लिन चिट पाएको प्रचार गरेका हुन। सहकारीबाट ल्याएको क्रममा सभापति सोखो रहेको दावी गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिएका हुन। विराटनगरबाट उदयपुरको गाईघारतर्फ जाँदै गरेको 1-46-01 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको हो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो। बसमा कम्तीमा यात्रु सवार थिए भन्ने खुलेको छैन। नदीमा खसेको बस निकाल्ने प्रयास भइरहेको एसपी रेग्मीले बताएका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी खेम बहादुर मगरातीले बसमा रातिले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालहरूमा उपचार पठाइएको छ। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझिएको छ। तर पनि हामीले अझै खोजी जीवन जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालमा उपचारको लागि भर्ना गरिएको पर्चिय मगर रातिले भनेका छन्। दर्शकबिन लागु अर्को खबरतर्फ। दर्शकबिन सर्वोच्च अदालतले 12 वर्षदेखि विचाराधीन मुद्दा नटुङ्गै काभ्रेका अर्जुन लामाको हत्या घटना भएको अनुसन्धान प्रतिवेदनमा पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। पर्दै न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गानाल र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्या परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकली फाइल पेश गर्न आदेश दिएको हो। 8 वैशाख 2072 पनि सर्वोच्च अदालतले अर्जुन लामाको हत्याबारे उनकी पत्नी पुरीमाया लामाले माओवादी नेता अग्नि सापकोटा सूर्यमान दोङ लगायत विरुद्ध दिएको जारीमाथि अनुसन्धान अगाडि बढाउनु र त्यसको प्रतिकार गर्दै 15 दिनमा पेश गर्नु भनी आदेश दिएको हो। आदेश अनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले 9.5 वर्षपछि फेरि त्यसै आदेश गरेको हो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अति
विकसित मुलुकहरू एलडिसीका लागि सहयोग मात्र बढाउन जी 20 देशहरूले आग्रह गरेकी हुन। न्युयोर्कमा 20 जना विदेशीहरूको बुधबार भएको बैठकमा एलडिसीको अध्यक्षका हैसियतले उनले अल्प विकसित देशहरूलाई सहयोग गर्न आग्रह गरेकी हुन। पछिल्लो समय विश्वका अधिकतम विकसित देशहरू विविध समस्याबाट पोलिएको छ। प्रस्तुत गर्दै मन्त्री देउवाले कोभिड-19 महामारी, जलवायु परिवर्तनको असर, भू राजनीतिक तनावको कारण ती देश पीडित बनेको बताएकी थिइन्। पछिल्लो दुई देशमा अधिकतम विकसितहरू देशको चरम गरिबतर्फ धकिलिएको छ। एलडिसीहरूमा समावेशी आर्थिक वृद्धि, दिगो विकासको लक्ष्य हासिल गर्न तथा स्वास्थ्य सुरक्षालाई विश्वव्यापी रूपमा प्रबन्ध गर्न, जलवायु परिवर्तनको असर कम गर्ने कार्यक्रमलाई प्रभावकारी बनाउन, डिजिटल डिभाइड कम गर्न हामीले सामना गरिरहेका छौँ, बहुआयामिक समस्या घटाउन G20 को सहयोग महत्त्वपूर्ण हुनेछ, परराष्ट्र मन्त्रीले उद्घोष गर्दै उनको निजी सचिवालयले जनाएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सभामुख देवराज घिमिरेले